अनि किन यति साह्रो कठोर हो मन तपाईँको? दयाङको फ्रेन्ड हो नि त म. पन्ध्र वर्ष सोह्र वर्षसम्म बसेको बुढीले त छोड्छ भने त्यो मुला दुई रात बसेको बुढीले चाहिँ रोक्छ भन्ने कुरा ग्यारेन्टी हुन्छ र बरु बरु मजाले भएर बस्ने हो. त्यो पनि हो कुरो. भनेपछि छोरा छँदैछ, दुइटा दुइटा छोरा छँदैछ होइन. यो एघार वर्षको छ, अर्को चौध वर्षको छ, त्यतिकै बस्ने हो बरु. तर मलाई फिर्ता नलिउने हो. फिर्ता नलिने बरु आयो भने उता ससुरालीमा जिम्मा लगाइदिने. भनेपछि तपाईँ दयाङको एकदम स्टाइलमा बोली पनि त्यही टाइपको बोल्नुहुन्छ नि त होइन? कहाँ सायद दयाङकै पारामा बोलेर पो तपाईँको श्रीमती फरार भएको हो कि? मान्छेले सुनेको थियो कि मन परेको जुत्ता जुत्ता न त खालि ठिक छ भन्थ्यो, तर खकुलो जुत्ता चाहिँ नलाउनु अरे भन्थ्यो कि. सुनेको थिएँ राम्रै रहेछ. अनि त्यही खकुलै जुत्ता भएर अनि फुस्केर निस्केको हो. त्यही भएको. लेस बान्नु बिर्सेछु. लेस बान्नु बिर्सेको.